पुरुष मान्छे त अब नेपाल र भारतको जुन बोर्डरमा चल्ने टाँगा छन् नि त्यस्तै हुनु पर्यो क्या, यस्तै तरिकाले केटीले जान लग्यो त्यहीँ यसरी जानु पर्यो, अलिकति बाङ्गो जान बित्तिकै भोलि रेप केस हालेर फसाउनु पर्छ होइन है केटा। अब हामीलाई डर भइसक्यो, अब पुरुष भएर म गौरव गर्ने कुरा पनि अब बुझेको हुने हो, अब त हामी महिला भइदिएको हुन्थ्यो भन्नेतिर पनि आइसक्यो। क्रिकेटमा नेपाललाई एउटा चिनाउने व्यक्तिलाई आज बलात्कारीको आरोप लाग्न बित्तिकै ऊ एउटा बलात्कारी होइन, उसलाई एयरपोर्टमा आउने बित्तिकै त हत्कडी होइन, उसलाई फुलमाला लगाएर सम्मानसहित ल्याउनुपर्छ, र यदि ऊ भोलि अपराधी हो भने उसलाई हत्कडी लगाएर कानुनमा लिनुपर्छ। तर अहिले चाहिँ उसलाई हत्कडी लाउनु मिल्दैन है। अब त केटा हो केटीसँग बोल्नु पनि छैन, यहाँ त खुल्ला ठाउँमा केटा हो सुसु गऱ्यो भने पनि एउटा केटी आएर मलाई बलात्कार गर्यो भनेर केस हाल्न बेर छैन। क्यामेराले सिसी क्यामेराले देखाउँछ कि पहिला केटो गएको हुन्छ पछि केटी गएको हुन्छ, दुईजनासँग मिलेर बलात्कार भएछ भनेर केटा खुल्ला ठाउँमा सुसु पनि गर्न डर लाग्छ। हामी पनि मान्छे हो, आगाको अगाडि घिउ पग्दिँदैन। एउटा पुरुष एउटा नारी आएर टाँसिन्छ भने मान्छे हो मन त पग्लिन्छ नि, भलै सन्दीप लाग्छ नि होस् भलै यो देशका प्रधानमन्त्री किन होस्, भगवान् सुन्नु न भगवान्को पनि हिसाब किताब आयो नि त हो, सुन्नु न भगवान्को पनि एउटा नारीलाई देख्न बित्तिकै अलिकति मन ऊ हुन्छ अरे क्या। सन्दीप लाग्छ नि एउटा मान्छे हो, उसको मन छैन, विवाह नगरेको एउटा कन्या मान्छे एउटा उसको पनि मन छैन, उसलाई आएर एउटा नारी खुदै होटेलसम्म गएर बसेर मजाले उसको पछि पछि लाग्छ भने सन्दीप लामिछानेको पनि गल्ती के, पल्साको आमा हो भनेर गौरव गर्ने आमालाई आज दुर्गन्ध दिन बनाइयो, आज बिचरा पल्साकोमा आमा हो भन्दाखेरि पनि बलात्कारीको आमा हो भनेर आरोप लागेको छ। यी चोर र दलालीहरूले आरोप लगाएको बेकारमा हुन्न, अब न्याय र अन्याय यो देशमा कानुन बन्नुपर्छ। यो देशका चोर दलालीहरू सांसद भवनभित्र गएर सुतेर यिनीहरूले यस्तै कानुन बनाउँछन्, अनि तपाईँ हामी जस्तो व्यक्ति र तपाईँ जस्ता हामी सोझा साझा अन्याय परेका हामी गरिब दुखीलाई मात्रै कानुन छ। हाम्रा महानायक खोइ, सदाबहार नायक खोइ, सुपर स्टार खोइ, मेगा स्टार खोइ, यो देशमा तिमीहरूले कलाका एउटा एउटा व्यक्ति पल्साको लागि भाइरल हुनको लागि तिमीहरू क्यामेरा पछाडि बोकेर म पल्सालाई छुटाउन जाँदैछु भनेर तिमीहरूका सेल्फी र तिमीहरूका इन्टरभ्यू हेर्ने व्यक्ति आज पल्साकलाई तिमीहरू आन्दोलनमा उत्रेको खोइ। कलाकार त सम्पूर्ण व्यक्ति पल्सालाई अन्याय भयो भनेर तनाउ कारागार गएर आन्दोलन गर्नुपर्ने व्यक्ति हो, अनसन बस्नुपर्ने व्यक्ति हो तपाईँहरू कलाकार। आज एकजना कलाकारलाई अन्याय हुँदाखेरि तपाईँहरू सुतेर बस्ने, आफ्नो फिल्म चलाउनको लागि रोएने एउटा व्यक्तिले पल्सा आज नहुँदा हामीलाई अन्याय पऱ्यो भनेर रुने, आज पल्सालाई अन्याय हुँदा पल्सालाई फैसला समेत हुँदाखेरि तपाईँहरू नजाने। नेपालका नौजवान सन्दीप लामिछाने हाम्रो देशमा पनि खेल रहा है, आज त्यही व्यक्तिलाई आज बदनामी गरिँदैछ। नरेन्द्र मोदीले यो देशका प्रधानमन्त्रीलाई, यो देशका मन्त्रीलाई, यो देशका सांसदलाई दुई कौडीको गन्दनन्, तर एउटा सन्दीप लामी जस्तो नौजवानलाई उसले स्यालुट गर्थे, आज त्यही व्यक्तिलाई बदनाम गरिँदैछ। एउटा केटी आफ्नो नामै नदिने, अनरै नदिने उसले मुद्दा गर्नुपर्ने, एउटा व्यक्ति बलात्कार ठहरिएकै छैन त्यो व्यक्तिको आज देशव्यापी रूपमा बलात्कारी छक्का हान्न गएछन्, कहाँ के गरेछन्, बलात्कारी गरेछन्, यो गरेछन्, अर्को बल हान्न छोडेर उता अर्को बल हान्न गएछन् भनेर आज सन्दीप लामिछानेको बारेमा विभिन्न ट्रोलहरू बनाइएको छ, सन्दीप लामिछानेको बदनाम गरिएको छ, आज बलात्कारी भनेर नेपालका मिडियाले टार्गेट दिएको छ, यही हो के बलात्कारीको आरोप सन्दीप लामिछाने र पल्सालाई मात्रै हो? सन्दीप लामिछानेलाई हत्कडी लाएर एउटा आरोपी जस्तै ल्याउन आवश्यकता छैन, किनभने दुइटै बलात्कारी हुन्, दुइटैको गल्ती हो, एउटा सन्दीप लामिछाने मात्रै कसरी गल्ती? बलात्कार भन्ने शब्दकै बलात्कार भइरहेछ क्या अहिले, बलात्कार भइरहेछ, बलात्कार यस्तोलाई भनिन्छ, एउटा नारी बलात्कार भएको छैनन्, यहाँ त बलात्कार सन्दीप लामिछाने भएको जस्तो लागेछ। एउटा नारीले एउटा पराई एउटा पुरुषसँग किन होटेलसम्म पुग्नु, किन नगरकोट पुग्नु, कहाँ कहाँ पुग्नु, एउटा त्यही थियो घुम्ने ठाउँ त्यही थियो, दिनमा घुम्नु पर्थ्यो, बेलुका आफ्नो घर जाँदा पनि त हुन्थ्यो नि, त्यो उसले खुदै फसाउन खोजिएको जस्तो पनि देखेको छ। अदालतले प्रमाणित नगर्दासम्म मान्छेलाई बलात्कारी भन्न मिल्दैन नि, धेरै व्यक्तिले सन्दीप लामिछाने बलात्कारी के को बलात्कारी, ऊ बलात्कारी अहिले प्रमाणित भएको छैन नि, नेताको छोरा कुनै एउटा मन्त्रीको छोरा कुनै एउटा सांसदको छोरा बलात्कार केसमा हत्कडी लगाएर तपाईँले मिडियामा आएको देख्नु भएको छ। पल्साल जेल जाँदैमा पल्साको क्यारियर सकिन्छ, पल्साल जेलबाट आउन बित्तिकै पल्साले हेर्नु होला एक दिनमा ऊ महिना दिनमा 30 दिनमा सायद 30 दिन म्युजिक भिडियो गर्छ। पल्साको बलात्कारी आरोप लाग्न बित्तिकै ऊ बलात्कारी हो होइन, पल्सा अझै जेलबाट निस्क्यो भने यो देशमा अझै राम्रो काम गर्ने, यो देशको शिर उच्च राख्ने, यो देशमा कैयौँ यो क्रिकेटलाई चिनाउने, मेरो देश नेपाल भनेर एउटा चिनाउने व्यक्ति आज आरोप लाग्न बित्तिकै उसलाई कालो सूचीमा राखेर उसलाई एउटा हत्कडी लगाएर ल्याउनै पर्ने कारण के? दक्षिण यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा सेलिब्रिटीहरू दिन पछि कारागार जाने अवस्था आएको छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कलाकार पदम रोका सर, स्वागत हजुरलाई। हजुर, यहाँलाई पनि मेरो कुरा राख्नको लागि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यो युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते, म आज झन्डै झन्डै धेरै दिनपछि मिडियामा आएको छु, ओके, तपाईँहरू सम्पूर्णलाई नमस्ते। ओके, पछिल्लो समय तपाईँ एउटा कलाकारिता क्षेत्रको व्यक्ति, पछिल्लो समय दिनै पछि सेलिब्रिटीहरू बलात्कारको केसमा फस्दै जाने सम्भावना देखिएको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यस्तो छ, अहिले के छ भने नेपालमा
जुन व्यक्ति अलिकति अगाडि बढ्यो जुन व्यक्तिले के गर्न खोज्यो जुन व्यक्तिले यो देशको नाम रोशन गरेको छ आफ्नो दुःख कष्ट र आफूले यो देशको जुन यो देशको सम्मानलाई आफूले बोकेर यो देशलाई चिनाउने जुन व्यक्तिहरू छन् नि तिनी व्यक्तिहरूलाई पछिल्लो पिढीमा बदनाम गर्नेहरू एकदम खेल भइरहेको छ एकदमै यो बदनाम भइरहेका छन् पछिल्लो पिढीमा अब यो के भन्ने अब नेपालमा हेर्नुस् कुनै पनि व्यक्ति एउटा अगाडि बढ्छ भने त्यसलाई खुट्टा तानेर आफूभन्दा तलको कसरी बनाउने यो प्रविधि एकदम छ है यो देशमा यो हाम्रो देश के भइराछ बलात्कार भन्ने शब्दकै बलात्कार भइराछ के अहिले बलात्कार शब्दको बलात्कार भइराछ बलात्कार भइराछ बलात्कार यस्तोलाई भनिन्छ बलात्कार यस्तोलाई भनिन्छ तपाईले भन्नुहुन्छ म त भन्दिन नि कस्तोलाई भनिन्छ बलात्कार भनेको निर्मला पन्त जस्तो व्यक्तिले जो कि स्कुल पढ्दै गएको एउटा स्कुल ड्रेस लगाएको व्यक्ति जुन व्यक्तिलाई स्कुलबाट लगेर एउटा निस्वार्थ एउटा व्यक्ति एउटा पढ्न गएको व्यक्ति कयौं सपना बोकेको एउटा स्टुडेन्ट त्यो व्यक्तिलाई कयौं व्यक्तिहरू मिलेर बलात्कार गरेर नाङ्गै बनाएर विषद्र एउटा लास बनाएर फालेको त्यस्तो अवस्था त्यसलाई बोलिन्छ बलात्कार पछिल्लो समय जुन क्रिकेट कप्तान सन्दीप लामिछाने हजुर जुन यो आरोप लगाउने एउटा युवतीले घोषला विरुद्धमा उजुरी पनि दिएकी छिन् यो विषयलाई चाहिँ त्यो तपाईँले कसरी हेर्नु भएको छ कसरी निहाल्नु भएको छ अहिलेसम्म यो देशमा नि यो देशमा के भइरहेछ मलाई त अचम्म लाग्छ भने यो देशको नाम रोशन गरेर एउटा नेपाल देश चिनाउने एउटा दिग्गज व्यक्ति क्रिकेट भन्ने कुरो म अलिअलि खेल्थेँ अलिअलि हेर्थेँ तर म क्रिकेट हेर्दैन थिएँ क्या तर सन्दीप लामिछाने जब आयो नि त्यतिखेरदेखि म जस्ता हजारौँ युवाहरू क्रिकेट हेर्न थालेँ क्या एउटा क्रिकेट भनेको के हो र यो देश नेपाललाई एउटा क्रिकेटमा कसरी चिनाउँछु भनेर एउटा लागेको व्यक्ति जहाँ कि विश्वको धेरैवटा देशमा परिचर्चा कमाएको एउटा यो नेपाल देशलाई एउटा क्रिकेटमा महाछलाङ मानेर एउटा यो देशलाई क्रिकेटमय बनाउने एउटा व्यक्ति आज त्यो व्यक्तिलाई बदनाम गरिँदैछ हेर्नुहोस् कसरी आफै बुझ्नु न एउटा बलात्कार भन्ने बलात्कार पनि त्यस्तो हुन्छ बलात्कार भन्ने एउटा शब्द नै बलात्कार भयो मलाई त लाग्छ त्यो के सुन्नु न एउटा नारी बलात्कार भएको छैनन् यहाँ त बलात्कार सन्दीप लामिछाने भएको जस्तो लागेको छ मलाई सन्दीप लामिछाने कसरी एउटा सुन्नु न बलात्कार भएको व्यक्तिले खुदै एउटा कुरा बलात्कार भनेको त आज बलात्कार हुन बित्तिकै यसको एक घन्टा अथवा तिन चार घन्टा बाह्र घन्टामा बलात्कार केस हुनुपर्ने हो नि त खुदै घुम्न जाने डुल्ने डेटिङ मिटिङ सिटिङ कहाँ डेटिङ सब गर्ने होइन मलाई लाग्छ कि यो होला नहोला भोलिको आउने कुरा हो तर उसलाई चाहिँ सन्दीप लामिछानेलाई फसाउनको लागि यो पहिल्यैदेखि मास्टर प्लान गरिएर मास्टर प्लान यो सबै गरेको जस्तो मलाई लाग्छ है मलाई यो हुनसक्छ कसले गर्न सकेको हुन्छ यो त अब हेर्नुहोस् यो नेपालमा यस्तो गर्ने व्यक्तिहरू कयौँ छन् नि पल्सा हेर्नु नि एउटा व्यक्ति होइन पल्सा त अब दुई वर्ष छ महिनाको लागि छोडिदिनु पल्साको लागि अहिले कुरा गरौँला पहिला म सन्दीप लामिछानेको लागि कुरा गर्छु यो देशमा क्रिकेटको लागि महा एउटा क्रिकेटको लागि एउटा योद्धा जुन एउटा व्यक्तिले यो देशलाई क्रिकेटको लागि चिनाएको एउटा व्यक्ति ऊ व्यक्तिलाई आज एउटा नारीले तपाईँको एउटा ठिक छ सन्दीप लामिछाने गलत छ भने उसले गलत गरेको भने सन्दीप लामिछानेलाई पनि कानुनी कारवाही हुनुपर्छ त्यो म भन्दिनँ एउटा नारीलाई अन्याय गर्न पाइँदैन एउटा नारीको अन्याय हुन्छ तर एउटा पल्साको जस्तै सन्दीप लामिछानेलाई पनि फसाइएको हो भने यो त महा अपमान भयो नि एउटा देशको व्यक्ति म हुनहार व्यक्ति सन्दीप लामिछाने र जुन आरोप लगाउने युवती छन् उहाँहरूको त सिसिटिभी फुटेज पनि बाहिरिएको छ नि त होइन त्यो सिसिटिभी फुटेज त एउटा आफै बुझ्नु न एउटा नारीले एउटा पराई एउटा पुरुषसँग किन होटेलसम्म पुग्नु किन नगरकोट पुग्नु कहाँ कहाँ पुग्नु एउटा त्यही थियो घुम्ने ठाउँ त्यही थियो दिनमा घुम्नु पर्थ्यो बेलुका आफ्नो घर जाँदा पनि त हुन्थ्यो नि त्यो उसले खुदै फसाउन खोजिएको जस्तो पनि देखेको छ नि त होटेलको गार्डलाई उसले खबर गर्नु पर्थ्यो होटेलमा चिच्याउनु पर्थ्यो कराउनु पर्थ्यो उसले खबर गर्नु पर्थ्यो खै त पहिला मिले म त गर्ने पहिला मिल्ने राम्रोसँग ऊ गर्ने प्लानिङ गर्ने अनि पछि आएर मलाई बलात्कार भयो भन्ने यस्तो कानुन नेपालमा यो के कानुन हो एउटा केटा र केटी 18 वर्ष तल सहमतिमा पनि उनीहरूको सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार भन्ने अरे खोइ निर्मला पन्तको बलात्कार खोइ खोइ निर्मला पन्तको आमाको आँसु पुज्ने व्यक्ति खोइ यो देशमा खोइ निर्मला पन्तको यो देशमा बलात्कारी निर्मला पन्त जस्तो व्यक्तिलाई बलात्कार भन्छ मिले मतोमा कुनै पनि एउटा व्यक्तिलाई कुनै पनि व्यक्तिसँग मिले मतोमा मास्टर प्लानिङ गरेर फसाउने अनि पछि आएर बलात्कार सन्दीप लामिछाने सुन्नु न एउटा नारीलाई सुन्नु न सन्दीप लामिछानेलाई अहिले बलात्कारी ऊ होइन भन्ने अदालतले प्रमाण गर्दा गरेको छैन नि होइन पछि अदालतले प्रमाण नगर्दासम्म मान्छेलाई बलात्कारी भन्न दिँदैन नि धेरै व्यक्तिले सन्दीप लामिछाने बलात्कारी के को बलात्कारी
ऊ बलात्कारी अहिले प्रमाणित भएको छ छैन नि हैन पछि सन्दीप लामिछानेको फोटो जताततै आउने एउटा केटीको भनेको अहिले सम्म फोटो नै आउने उसको उसको ऊ मानानी एउटा सन्दीप लामिछाने यत्रो देशमा बोकेको एउटा देश विदेशमा कयौ फ्यानहरु भएको मान्छे आज बलात्कारी भनेर ऊ सारा ठाउँबाट निलम्बित भएर ऊ नाङ्गिनु पर्ने एउटा बलात्कार एउटा नारीले चाहिँ उसको आफ्नो अनुहार नदेखाउनु पर्ने यही हो हामी पुरुषको अधिकारै छैन हामीले बाँच्ने अधिकार छैन हामी मान्छे होइन हामीले जिउने आधार छैन अब त केटाउ केटीसँग बोल्नु पनि छैन यहाँ त खुल्ला ठाउँमा केटाउ सुसु गरे भने पनि एउटा केटी आएर मलाई बलात्कार गर्यो भनेर केस हाल्न बिर छैन क्यामेराले सिसी क्यामेराले देखाउँछ कि पहिला केटो गएको हुन्छ पछि केटी गएको हुन्छ दुईजनासँग मिलेर बलात्कार भएछ भनेर केटाउ खुल्ला ठाउँमा सुसु पनि गर्न डर लाग्छ अब त यही हो मेरो देश बिचारा एउटा नारी जसलाई विशद्र बनाएर जसलाई एउटा न्याङ्गै बनाएर बिचाराले रगतमय बनाएर खेतमा फाल्दाखेरि यो देशका पुलिस प्रशासन आज पुलिस प्रशासनले एउटा पल्साएर एउटा सन्दीप लामिछानेलाई तिमी आएनौ भने हामीलाई तिमीलाई जसरी पनि पुलिस प्रशासन प्रयोग गरेर तिमीलाई समात्छौ भन्ने आदेश दिनुहुन्छ नि खोइ निर्मला पन्तको लागि आदेश दिनुभएको खोइ यो देशमा सिबिआई खोइ यो देशमा पुलिस प्रशासन खोइ यो देशमा प्रशासन खोइ यो देशमा कानुन खोइ निर्मला पन्तको आँसु लाग्नेछ तिमीहरूलाई हेर्दै जाऊ ओके निर्मला पन्त र मैले यो पनि भन्न चाहन्छु यो देशका मैयौँ भन्ने पत्रकारहरू खोइ आजसम्म निर्मला पन्तको आमा कसरी रोइरहेछ निर्मला पन्तको आमा कसरी खाइरहेछ निर्मला पन्तको केस कहाँसम्म बढिरहेछ भनेर कोही पत्रकार गएर बोलेको छ कोही पत्रकार गएर इन्टरभ्यू राम्रोसँग लिएको छैन छोडिनुहोस् हल्का रुममा मात्रै छ त्यति गहिराईमा छैन मैले त देखाएको छैन मैले त राम्रोसँग गहिराईमा एउटा पत्रकारले गएर निर्मला पन्तको केस कहाँसम्म पुग्यो निर्मला पन्तको आमाको पीर के छ निर्मला पन्तको आमाको आँसु कुनै पनि इन्टरभ्यूमा देखाइएको छैन यो देशमा अहिलेसम्म सारा मिडियाहरू अहिले सन्दीप लामिछानेको पछि मात्रै सन्दीप लामिछाने कसरी पत्र बलात्कार ऊ जब ठहरिन्छ उसले गल्ती गरेको जब उसले कानुनमा एउटा न्याय दिन्छ त्यसपछि मात्रै बलात्कार भन्ने हो अहिले त ऊ अब उसलाई अभियोग मात्रै लागेको हो ओके अभियोग लागिसकेको छ लामिछानेमाथि जुन अहिले सन्दीप लामिछाने नेपालमा पनि छैनन् विदेशमा छन् उहाँलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ अब सन्दीप लामिछाने एयरपोर्टमा झट्दा बित्तिकै हातमा हत्कडी लाग्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ चाहिँ अब पहिला पल्सालाई हेर्नुभयो होइन पल्सालाई हत्कडी लागेको होइन नेपालको कानुनमा त के रहेछ भने बलात्कारी केस लाग्न बित्तिकै ऊ ठहरै नभएर उसलाई चाहिँ हत्कडी लगाएर उसलाई बलात्कारी जस्तै बनाउने एउटा नेपालको कानुन रहेछ यो चेन्ज हुनुपर्छ कुनै पनि एउटा व्यक्ति आयो कुनै पनि एउटा व्यक्तिले कसैलाई आरोप लाउँदैमा त्यो बलात्कारी हुन्छ भन्ने हुँदैन नि त होइन एउटा विश्वमा चिनिएका सेलिब्रेटी सन्दीप लामिछानेलाई त्यसरी हत्कडी लगाउँदा ठिक है बिठेक होइन यस्तो हो सन्दीप एउटा मान्छे खुदै आफै ऊ आएर म कानुनको अगाडि एउटा म चाहिँ मलाई चाहिँ न्याय दिनुहोस् म यदि बलात्कारी हो भने मलाई कानुन बनाउँछु कारवाही गर्नुहोस् होइन भने मलाई चाहिँ न्याय दिनुहोस् भनेर आफै आउँछ भने उसलाई हत्कडी लाउनुपर्ने आवश्यकता के यो देशमा निर्मला पन्तको जस्तो हत्याराहरू यो देशमा कैयौँ नारीहरू असुरक्षित भएको देश यो देशमा विदेशमा बेचिएकी नारीहरूलाई दलाली गर्ने यी नेताका छोराहरू आजसम्म कसैले हत्कडी लागेको देख्नु भएको छ कुनै एउटा नेताको छोरा कुनै एउटा मन्त्रीको छोरा कुनै एउटा सांसदको छोरा बलात्कार केसमा हत्कडी लगाएर तपाईँले मिडियामा आएको देख्नु भएको छ देख्नु भएको छैन नि यो देशमा सोझा साझा आफ्नो दुःख कष्ट गरेर आफैले कमाएको इज्जतले आफूले दुःख गरेर यो देशको नाम उसो गर्ने व्यक्तिहरूलाई चाहिँ कानुन छ यो देशमा चोर दलाली फटा जुन गुन्डा जुन यो देशमा मन्त्री सांसद तिनका छोराहरूले बलात्कार गरे पनि तिनका मान्छेहरूले गरे पनि तिनका कार्यकर्ताले गरे पनि न हत्कडी लाग्छ न जेल जान्छ न कानुन लाग्छ कानुन त सबको लागि बराबर छ त नि कानुन सबलाई कसरी बराबर छ निर्मला पन्तलाई कानुन अहिलेसम्म देख्नु भएको छ निर्मला पन्तको योजना व्यक्ति होला नि त प्रक्रिया प्रक्रिया 10 वर्ष लाग्छ 50 वर्ष लाग्छ निर्मला पन्तको निर्मला पन्तको आमा रोएर बेहोसुदासम्म खोइ यो देशको कानुन खोइ यो देशको सिबिआई खोइ यो देशको पुलिस खोइ यो देशको मानव अधिकारवादीहरू खोइ यो देशमा महिलाहरू खोइ यो देशमा महिलाको हक अधिकार बोल्नेहरू आज कैयौँ नारीहरू बेचिएका छन् कैयौँ नारीहरू मुम्बईको कोठीमा रोइरहेका छन् कैयौँ नारीहरू दुबई कतारका डान्स बारहरूमा नाचिरहेका छन् नेपालका नारीहरू तिनै डान्स बारमा नाच्छन् आफ्नो व्यवहारिक चलाउनुको लागि यहाँका नेताहरू गएर तिनै डान्स बारमा नेपाली चेलीहरूको नाच हेरेर तिनी नेपाली चेलीहरूलाई टिप्स दिएर आएर नेपालमा नारीका कुरा उठाउने चोर दलाली यिनीहरूलाई ठिक पार्नुपर्छ तिनीहरूका नाच हेर्ने डान्स बारमा गएर रमाउने नेपाली चेलीलाई टिप्स दिने यहाँ आएर तिनै नारीका हक अधिकारका कुरा गर्ने दलालीहरू तिमीहरू अब होसियार हुनुपर्छ मेरो देशकै दुःख लाग्छ कि आँखाबाट आँसु आउँछ कि कसम भने मन दुख्छ के यो देशको नारीहरू जुन सुरक्षित हुनुपर्ने नारीहरू जुन यो देशमा न्याय पाउने नारीहरू
जुन यो देशमा अन्याय परेका नारीहरुको कहिले आवाज उठ्दैन यो देशमा चोर र दलाल फसाउने जुन तन्त्र छ नि त्यो तन्त्रको मात्र आवाज हुन्छ यो देशको लागि शिर नाममा बोकेर यो देशका नाम रोशन गर्ने व्यक्तिहरुले आज बदनाम गरिदै छ हेर्दै जानु होला यस्तो काम अब सुरु हुँदै छ मैले अस्ति भने हैन मैले तपाईलाई अस्तिको इन्टरभ्यूमा भने हैन पलसालाई यो सुरुवात हो अब यसको पछाडी हेर्नु होला कयौं सेलिब्रिटीहरु जुन कि राजनीतिक पावरै नभएका व्यक्तिहरु जिरोबाट सुरु गरेर आफ्नो आफ हिकमत र आफ्नो कलाले अगाडि बढेका जुन व्यक्तिहरु छन् तिनी व्यक्तिहरुको अब नम्बर बाइ नम्बर बदनामी गरिदै छ मैले भनेको थिए नि ठ्याक्कै भयो नि अब यो भन्दा पछि पनि हुन्छ हेर्नुस् अनि यहाँ भन्दा पछि यहाँ सामाजिक सञ्जालमा के पनि देखिन थाल्यो भने पल्सा र सन्दीप लामिछाने एउटा उदाहरण मात्रै हुन् यो भन्दा पछि नेपालका एउटा जुन पूर्व पत्रकार रवि लामिछानेको यो केस पनि यही अवधिमा आउन सक्छ भन्ने पनि हल्लाहरू सामाजिक सञ्जालमा यतिखेर भाइरल छरबष्ट भइरहेको छ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ मैले रवि लामिछानेको बारेमा तपाईँले कुरा उठाउनु भयो मैले रवि लामिछानेको बारेमा योभन्दा अगाडि बोलेको थिएन मैले अहिले बोलेँ यो देशमा दुबई र कतारमा बेचिएको र इन्डियामा बेचिएको एउटा नारीलाई पिर पर्दाखेरि रोएर रवि दाई बचाऊ भन्थ्यो क्या यो देशका नारीहरूको भगवान् भनेको रवि हो रवि लामिछाने हो तर यो देशमा सरकारभन्दा ठुलो रवि लामिछाने व्यक्ति पत्रकारिता गरिरहेको थियो उसको राम्रो गरिरहेको थियो राम्रो मान्थ्यो ऊ पार्टीमा जानुभयो त ठिक छ उहाँको व्यक्तिगत कुरा हो यो देशमा अन्याय परेका व्यक्तिहरू यो देशमा बेचिएका चेलीहरू यो देशमा नारीहरू यो देशमा परदेशमा बस्ने व्यक्तिहरूको आवाज उठाइरहेको एउटा व्यक्ति रवि लामिछाने जस्तो व्यक्तिलाई पनि अब बदनाम गर्ने चलखेल हुनसक्छ तपाईँले भने 100% कुरा हो रवि लामिछानेजी पनि होसियार हुनुपर्छ बालेन शाहजी पनि होसियार हुनुपर्छ हर्क साम्पाङजी पनि होसियार हुनुपर्छ तपाईँ हामी जस्ता व्यक्तिहरू पनि होसियार हुनुपर्छ आजभोलि त हामीलाई पनि बोल्न पनि डर लाग्ने भयो क्या अब त यो देशमा यही हो मेरो देशमा अब एउटा नारीले एउटा व्यक्तिलाई फसाउन चाह्यो भने 5 मिनट बदनाम गर्न खोज्ने केही बदनाम हुँदैन पल्साको के बदनाम भएको छ मलाई त बदनाम भएको जस्तो लाग्दैन के भयो कसरी बदनाम कसरी दुई वर्ष कारागार जेल जाँदैमा उसको क्यारियर सकियो यो देशमा सिलिन्डर बोकेर काममा सिलिन्डर बोकेर कयौँ सुन्नु न यो देशमा स्वास्थ्य मन्त्रीहरू सुतेको बेला एउटा पल्सा व्यक्ति एउटा सेलिब्रिटी व्यक्ति सेल्फी लिएर एउटा सेलिब्रिटी व्यक्ति काँधमा सिलिन्डर बोकेर अक्सिजन बोकेर बिरामीहरूलाई कोरोना लागेको बेला रात रात दिन नभनेर खटिएको व्यक्ति हो कालीकोटमा बाढी पहिरोले बगाएका व्यक्तिहरूलाई कालीकोट गएर राहत मात्रै बाँडेको व्यक्ति हो आज उसका फ्यानहरू मर्या छन् उसका गरेका बोलिराख्नु भएको छ त कतिपय उसका गरेका दुःख कष्टहरू कोहीले भुल्या छन् भुल्दैनन् यो देशमा राम्रो गर्ने व्यक्तिलाई जति फसाए पनि राम्रो गर्ने व्यक्ति राम्रै हो पल्सा जेल जाँदैमा पल्साको क्यारियर सकिन्छ पल्सा जेलबाट आउन बित्तिकै पल्साले हेर्नु होला एक दिनमा ऊ महिना दिनमा 30 दिनमा सायद 30 दिन म्युजिक भिडियो गर्छ होला त्यति धेरै म्युजिक भिडियोको क्यु लाइन छ अहिलेसम्म पल्सासँग म्युजिक भिडियो गर्छु भन्नको लागि मान्छेहरू अहिले लाइनमा बसिरहेछन् पल्साको बलात्कारी आरोप लाग्न बित्तिकै ऊ बलात्कारी होइन पल्सा अझै जेलबाट निस्क्यो भने यो देशमा अझै राम्रो काम गर्नेछन् ओके तपाईँले यो कुरा निकालिराख्दाखेरि सन्दीप लामिछानेको केसमा नेपालबाट यो षड्यन्त्र रचिएको छैन नेपालभन्दा बाहिरबाट छ जुन आइएनजीहरूको एकदमै सल्केल छ भनेर यहाँ कतिपय अधिवक्ताहरूले आँसु पनि उठाउनु भएको छ यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ के सन्दीप लामिछानेले षड्यन्त्रपूर्वक फसाउन खोजेको होइन अब यो सम्बन्धित अब तपाईँ हामीले अन्दाजले बोल्ने हो अन्दाजले अब होइन यत्तिकै भन्ने हो होइन यत्तिकै भन्नुभन्दा अब भोलि अनुसन्धान हुन्छ यसको जस्तो कि पल्साको अनुसन्धान त भयो नि लास्टमा केटीले मैले होइन भन्नसम्म त आएँ नि केटीले त खासै होइन रहेछ भन्ने बुझियो नि त अब सन्दीप लामिछानेको यो केस पनि आउँछ होला तर मेरो विचारमा सन्दीप लामिछानेलाई एउटा व्यक्तिलाई यसरी मास्टर प्लान गरेर यसरी फसाइएको जस्तो मलाई चाहिँ लाग्छ मास्टर प्लान मास्टर प्लान गरेर केटीसँग नजिक बनाएर केटीसँग एउटा केटीले खुदै एउटा सेलिब्रिटीसँग भेट्नको लागि एउटा उसलाई नगरकोट घुम्न जाने कता कता घुम्न जाने होटेलमा आउने बस्ने टाइम दिने त्यत्रो सन्दीप लामिछानेलाई टाइम दिने त्यत्रो जानकारी कसैलाई नदिने पुलिस प्रशासनलाई उसले एकल फोन गर्न सक्थ्यो एक भन्न सक्थ्यो उसले होटेलमा जानकारी दिन सक्थ्यो अरू कयौँ उसको आधारहरू थियो नि तर ऊ चुपचाप कारण के मास्टर प्लान गर्ने पहिला फसाउने एउटा पुरुष हामी पनि मान्छे हो आगाको अगाडि घिउ पग्दिँदैन एउटा पुरुष एउटा नारी आएर टाँसिन्छ भने मान्छे हो मन त पग्लिन्छ नि भलै सन्दीप लामिछाने होस् भलै यो देशका प्रधानमन्त्री किन होस् भगवान् सुन्नु न भगवानको पनि हिसाब किताब आयो नि त हो सुन्नु न भगवानको पनि एउटा नारीलाई देख्न बित्तिकै अलिकति मन ऊ हुन्छ अरे क्या सन्दीप लामिछाने पनि एउटा मान्छे हो उसको मन छैन विवाह नगरेको एउटा कन्या मान्छे एउटा उसको पनि मन छैन उसलाई आएर एउटा नारी खुदै होटेलसम्म गएर बसेर मजाले उसको पछि पछि लाग्छ भने सन्दीप लामिछानेको पनि गल्ती के
त्यही हो 18 वर्ष कम उमेरको उले हेर्नु पर्थ्यो सोच्नु पर्थ्यो बुझ्नु पर्थ्यो उसको गल्ती नै हो तर मास्टर प्लान गरेर एउटा कुनै पनि मान्छेलाई फसाउन खोजियो भने मान्छे त फस्छ नि ओके पछिल्लो समय अब हामी छैन थिएर स्वदेशमा छैन उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा साथ नियन्त्रण लिने भनेर कालो सूचीमा उहाँलाई राखिसकेको छ के अब सन्दीप लामी छानेलाई कालो सूचीमा राखेर पक्राउ गर्नु उचित होला मलाई लाग्छ सन्दीप लामी छाने अहिले बलात्कारी चाहिँ भएको चाहिँ होइन नि ठहर त भएको छैन नि बलात्कारीको आरोप लागेको हो नि एउटा आरोप लागेको व्यक्ति खुदै आफै आएर मैले चाहिँ अब म न्याय दिनु पर्यो भनेर आउँछ भने उले बलात्कारीको कालो सूचीमा राख्नुपर्ने कारण के हैन यहाँ त राखिसकियो सर हो त्यही त कानुन यही छ या यो देशमा चोर र दलालीहरूलाई 33 किलो सुन चोर्ने खानेहरूलाई कहाँ गए के गरे सीसीटीभी फुटेज गायबै गरे तिनीहरू कहाँ गए के गरे यो देशमा कयौँ नारीहरू बलात्कार भयो आज तिनीहरूलाई थ्रेड दिएर गुमगाम गरेर राखियो एउटा नेताका छोराहरू नेताका कार्यकर्ताहरू नेताका भनाउँदा व्यक्तिहरूले कयौँलाई बलात्कार गरेका छन् आज तिनीहरू चुपचाप छन् तिनीहरू भोलि राजनीतिक बाहुल आएर बाहिर आउनेछन् तिनीहरूलाई हतगढी छैन यो देशमा एउटा यो देशको शिर उच्च राख्ने यो देशमा कयौँ यो क्रिकेटलाई चिनाउने मेरो देश नेपाल भनेर एउटा चिनाउने व्यक्ति आज आरोप लाग्दा बित्तिकै उसलाई कालो सूचीमा राखेर उसलाई एउटा हतगढी लगाएर ल्याउनै पर्ने कारण के र यहाँ त अब लगाउने अवस्था आइसक्यो सर हो त्यही त मेरो देशको कानुन बनाउने व्यक्तिलाई हामीले चिन्दैनौँ यिनीहरूले यस्तै कानुन बनाउँछन् संसद भवन मैले अस्ति भने नि संसद भवनभित्र हामीले भोट दिएर जितेका नेताहरू त्यहाँभित्र गएर सुतेर भाषण गरेर तेरो पार्टी मेरो पार्टी भनेर कुर्सी फुटाफुट गरेपछि यस्तै कानुन बनाउँछन् यिनीहरूले नेपाली जनतालाई यिनीहरूले भेडा बनाउन् भेडा बनाउँछन् यो संसद भवनमा संसदको कामै छैन त्यहाँभित्र वृद्ध आश्रम बनाऊ मैले अस्तिदेखि माग गरिरहेको छु यो देशमा अब मङ्सिर 4 गते सोच्ने बेला आएको छ नेपालमा कानुन बनाउने व्यक्तिहरूले यो देशको विकास यो देशको सोच यो देशको परिवर्तन यो देशमा नारी हक यो देशमा पुरुष हक अब पुरुष बलात्कारै भइरहेछन् अब हामी पुरुषहरूलाई त खुल्ला हिँड्न पनि डर लाग्ने भयो यही हो देशको कानुन यही हो पुरुषको अब पुरुषहरू यहाँ त पुरुष बलात्कारी भइरहेछन् तपाईँ नारी भन्नुहुन्छ पुरुषहरू बलात्कारी भइरहेछन् कसरी भए पुरुषहरू सुन्नु न एउटा व्यक्तिले पल्साको बुझ्नु न पल्सा बलात्कारी भएनन् बलात्कारी एउटा दुई वर्ष 6 महिना 10 लाख भनेपछि बलात्कारी ठहर जस्तो भएन नाबालिका दुर्व्यवहार गर्दाखेरि 10 लाख तिनेर 2.5 वर्ष मात्रै भन्ने हुन्छ म नेपालको कानुन एउटा अधिवक्ताले बोल्नु भएको थियो उहाँको कुरामाथि समर्थित छु उहाँले भन्नुभएको थियो कि उहाँ जस्तै सायद न्याय बनाउने मान्छे भइदिएको भए यो देशमा धेरै मान्छेले न्याय पाउने थिए सायद उहाँलाई म सेल्युट गर्छु सम्मान गर्छु है म राम्रो कुराले सम्मान गर्छु यो देशमा एउटा कुनै पनि व्यक्ति आरोपित हुन्छ भने मैले बुझेँ मानव म मेरो बुझाइमा फर इक्जाम्पल एउटा व्यक्तिले घर चोरी हो भनेर आरोप लगायो ऊ घर चोरी भएन ऊ घर चोर्न लागेको जस्तो रहेछ भन्दाखेरि उसले 10 लाख तिर्नुपर्ने ठाउँमा सामान्य 1 लाख तिर्न सक्नेसम्म नेपालको कानुन रहेछ मेरो बुझाइमा है भने उसलाई 10 लाख तिराएर 2.5 वर्ष गर्नुपर्ने थिएन नि उसलाई 1 वर्ष अथवा कैद अथवा 6 महिना कैद 1 लाखसम्म जरिमाना र 20-25 हजार धरौटी गर्दा पनि त हुन्थ्यो नि सम्बन्धित खुदै एउटा व्यक्तिले बलात्कारी होइन ऊ भन्दाखेरि ऊ कसरी बलात्कार ठहरी भयो त ऊ कसरी उसलाई ठुलै कानुन लगाउनु पर्ने के थियो 10 लाख तिराउनु पर्ने व्यवस्था त थिएन नि 10 लाख रकम यहाँ हो जेल बसेको एउटा व्यक्तिको लागि 10 लाख उसले कहाँबाट ल्याएर तिर्ने उसको मम्मी त रोइरहेछन् उसको मम्मीको सपना एउटा छोरो गरिरहेको एउटा गाउँमा कमाइरहेको छोरो आज सहरमा आएर काठमाडौँमा आएर आफ्नै दुःख गरेर रात दिन नभनेर एउटा पैसा कमाएर एउटा इज्जत कमाएर एउटा म पल्साको आमा हो भनेर गौरव गर्ने आमालाई आज दुर्गन्धित बनाइयो आज बिचरा पल्साकोमा आमा हो भन्दाखेरि पनि बलात्कारीको आमा हो भनेर आरोप लागेको छ यी चोर र दलालीहरूले आरोप लगाएको बेकारमा हुन्न अब न्याय र अन्याय यो देशमा कानुन बन्नुपर्छ यो देशका चोर दलालीहरू सांसद भवनभित्र गएर सुतेर यिनीहरूले यस्तै कानुन बनाउँछन् अनि तपाईँ हामी जस्तो व्यक्ति र तपाईँ जस्ता हामी सोझा साझा अन्याय परेका हामी गरिब दुखीलाई मात्रै कानुन छ यो देशमा बाटा टाटा र धनी व्यक्तिहरूलाई कहिले कानुन छैन यिनीहरूले ओके अदालतलाई किन्छन् न्यायालयलाई किन्छन् पुलिस प्रशासन किन्छन् यो देश यही हो यो देश यही हो यो देश यस्तै हो यो देशमा यी चोर र दलाल यी नेताको मात्रै हो हाम्रो होइन हामी जस्ता गरिब व्यक्तिहरूले बिना कसुर जेल जानुपर्ने बिना कसुर 2.5 वर्ष जेल बस्नुहोस् न उसको आमालाई आज फिर छैन उसको आमा रोइरहेछन् ओके बिचरा मेरो छोरा बिना कसुर आज जेल 2.5 वर्ष बस्दैछ 10 लाख तिर्नुपर्ने छ यही यो कानुन 25,000 जरिमाना छ 25,000 जरिमाना हो यो सम्बन्धी म कलाकारलाई पनि भन्छु हेर्नुहोस् चलचित्र विकास बोर्ड खोइ त हाम्रो महानायक खोइ सदाबहार नायक खोइ सुपर स्टार खोइ मेगा स्टार खोइ यो देशमा तिमीहरूले कलाकार एउटा एउटा व्यक्ति
polsa ko lagi viral unek lagi timi uru kamera posadi bokera ma polsa lagi chuta unek jadi chuta panera timi uru kaya selfie timi uru kaya interview ne bekti aja polsa lagi timi uru andol na utiri ko koi polsa lagi aja tapi uru justru bekti aja kolakar to sempurna bekti polsa lagi andia bawa panera tono karakar kau ngajar andol ngono punya bekti o onsen bosnya punya bekti o tapi uru kolakar aja ekzena kolakar lagi andia udah kiri tapi uru sutera bosnya tapi ini udah kolakar apno film calon unek lagi roe ne एउटा व्यक्तिले पल्सा आज नहुँदा हामीलाई अन्याय पर्यो भनेर रुने आज पल्साले अन्याय हुँदा पल्साले फैसला समेत हुँदाखेरि तपाईहरु नजाने तपाईले आवाज नबोल्ने म त भकर अस्ति तनाउ गएर आको हो नि कहिले जानु म त हिजो अस्ति दुई तीन दिन भयो म तनाउ गएर आको हो नि त अनि त्यहाँ पल्साको आमा हेर्नु न पल्साको आमाको कुरा गर्न नगर्नुस् के पल्साको आमा बेकार कति रोएर कति कमजोर हुनुभएको छ कि एउटा छोरा आफ्नो गरिराको बिना कसुर एउटा छोरा आफ्नो छोराको कति माया लाग्छ के छोराले गरिरा त्यो खुशी हुनुहुन्थ्यो के तर आज त्यही छोराले जेल भित्र कोचेर एउटा बलात्कारीको आमाको दाग लागिएको छ उहाँको आँसु झर्दैन हाम्रो झर्दैन ओके पछिल्लो समय अब सन्दीप लामी छ नि जुन एउटा अन्तर्राष्ट्रिय समेत नाम कमाएर एउटा नेपाललाई उच्च शिखरमा राखेका व्यक्ति हुन् र पछिल्लो समय अब जति पनि सामाजिक सञ्जालमा उहाँका कुराहरू आइरहेका छन् यो कानूनले छुट्याउने विषय हो वा बलात्कारी हुन् होइन तर जति पनि नाबालिकाको नाम र ठेगाना नखुलाइएको र सन्दीप लामिछानेको नाम फोटोसहित खुलामखुला जताततै सामाजिक सञ्जालमा भाइरल भएको छ यो विषयमा चाहिँ के सन्दीप लामिछाने अब सन्दीप लामिछानेले मानानीको केस हाल्नुपर्छ म त भन्छु सायद सन्दीप लामिछानेजीको कोही आफन्त कोही मान्छेहरूले मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने अब सन्दीप लामिछानेलाई एउटा बलात्कारीको दाग लागेको छ नि यसको हिसाब किताब कसले गर्ने हिजो एउटा इन्डियन न्युजले बलात्कारी सन्दीप लामिछाने भनेर न्युज हालेको थियो के बलात्कारी भएको छ ऊ बलात्कारी इन्डियन प्रेसले नै इन्डियन प्रेसले बलात्कारी सन्दीप लामिछाने भनेको एउटा नरेन्द्र मोदी जस्तो एउटा दिग्गज व्यक्ति एउटा इन्डियाको प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा नेपालका नौजवान सन्दीप लामिछाने हाम्रो देशमा भी खेल रहा है आज त्यही व्यक्तिलाई आज बदनामी गरिदैछ नरेन्द्र मोदीले यो देशका प्रधानमन्त्रीलाई यो देशका मन्त्रीलाई यो देशका सांसदलाई दुई कौडीको गन्दनन् तर एउटा सन्दीप लामी जस्तो नौजवानलाई उसले स्यालुट गर्थे आज त्यही व्यक्तिलाई बदनाम गरिदैछ यही हो एउटा व्यक्तिलाई आरोप लाग्ने बित्तिकै एउटा केटी आफ्नो नामै नदिने अनरै नदिने उसले मुद्दा गर्नुपर्ने एउटा व्यक्ति बलात्कार ठरिएकै छैन त्यो व्यक्तिको आज देशव्यापी रूपमा बलात्कारी छक्का हान्न गएछन् कहाँ के गरेछन् बलात्कारी गरेछन् यो गरेछन् अर्को बल हान्न छोडेर उता अर्को बल हान्न गएछन् भनेर आज सन्दीप लामिछानेको बारेमा विभिन्न ट्रोलहरू बनाइएको छ सन्दीप लामिछानेको बदनाम गरिएको छ आज बलात्कारी भनेर नेपालका मिडियाले टार्गेट दिएको छ यही हो के बलात्कारीको आरोप सन्दीप लामिछाने र पल्सालाई मात्रै हो यो देशमा बलात्कारी तिनीहरू मात्रै हुन् निर्मला पन्त जस्तो निर्मला पन्तको आँखाको आमाको आँखाबाट आँसु आजसम्म रोकिएको छैन त्यसको बदला लिने खोइ त्यसको लागि बोल्ने खोइ बलात्कार भनेको यस्तो हुन्छ बलात्कार भनेको यस्तो हुन्छ मलाई सम्झाउनु न तपाईँ बलात्कार भनेको कस्तो हुन्छ मलाई एकचोटि भन्नु नि त भन्नुहोस् न बलात्कार भनेको कस्तो हुन्छ बलात्कार भनेको त एउटा नारी यो देशको नारी भनेको हाम्रो छोरी बहिनी दिदी बहिनी उनीहरूलाई विशुद्ध बनाएर नाङ्गै बनाएर रगतै रगत खुन बनाएर एउटा मारेर खेतमा फालेको निर्मला पन्त खोइ यो देशमा खोइ निर्मला पन्तको निर्मला पन्तले न्याय पाएको खोइ निर्मला पन्तको आमा रोइरहेछन् कि बिचरा एउटा मेरो छोरी सपना थियो के मेरो छोरी ठुलो बनेर मेरो आमालाई खुसी बनाउँछु भन्ने सपना त्यो चकनाचुर हुँदा यो देशका कानुन खोइ यो देशको पुलिस प्रशासन खोइ यो देशको सिबिआई खोइ सिआइडी खोइ यो देशको मानव अधिकारवादीहरू खोइ यो देशमा नारीको अगाडि बोल्ने खोइ खोइ त तपाईँहरूले आज निर्मला पन्त जस्तो व्यक्तिले निर्मला पन्त जस्ता कैयौँ छन् निर्मला पन्त त पात्र मात्रै हुन् यो देशमा त्यस्तो मरेर कैयौँ मरेका छन् आज न्याय पाएका छैनन् अनि एउटा व्यक्तिले आरोप लाग्ने बित्तिकै त्यो व्यक्ति बलात्कारी भनिदिने ओके पछिल्लो समय अब जुन यी बलात्कारका घटनाहरू दिने पछि बढिरहेका छन् तर यी घटनाको अब समस्याको समाधान गर्न र जुन यो नाबालिकाको हकमा छ जुन 18 वर्ष छ यो 18 वर्षलाई घटाएर कतिसम्म ल्याउँदा चाहिँ ठिक जस्तो लाग्ला तपाईँलाई अब मलाई लाग्छ होइन यो 18 वर्ष त 18 वर्षै राख्नुपर्छ किनभने 18 वर्षभन्दा तल तर यो चाहिँ के बनाउनुपर्छ भने 18 वर्षभन्दा तल हो सहमतिमा दुवैजनाको हुन्छ र एउटाले बलात्कार केस लाग्छ भने दुवैटैलाई कानुन लाग्नुपर्छ दुइटैलाई कानुन लाग्नुपर्छ सम्भव छ त छैन नि किन सम्भव छैन एउटा अहिले एउटा बलात्कारी सन्दीप लामिछाने मात्रै हो
सन्दीप लामिछाने पछि जाने सन्दीप लामिछानेसँग सँगै बस्ने सन्दीप लामिछानेको प्रत्येक क्रियाकलापमा होमा होस्टले थप्ने अनि उ चाहिँ सच्चा सन्दीप लामिछाने मात्र बलात्कारी यो देशको कानूनले ठीक छ सहमतिमा दुवै जनाले सहमतिमा उनीहरुको शारीरिक सम्बन्ध भयो भने एउटा व्यक्तिलाई बलात्कारीको आरोप लाइन्छ भने ती दुईटै अनि लेडी चाहिँ खुल्ला रूपमा जाने उले पैसा पाउने आनन्दले बस्ने एउटा व्यक्ति जेलमा जाने यो कस्तो कानून हो कतिपयले त के पनि भनिरहेका छन् भने अहिले जुन यो पल्साको केस पछाडि पल्साले जुन क्षतिपूर्तिको लागि 10 लाख रुपैयाँ दिए दिने भयो त्यो आसले पनि यो केस हो यो तपाईले भन्नुभएको राइट कुरा हो सुन्नुस् तपाईले भन्नुभएको राइट कुरा हो जुन पल्सालाई खुदै एउटा निवेदन दिने व्यक्तिले होइन भन्दाखेरि पनि 10 लाख पाउँछ भने 10 लाख त पाइनै रहेछ त्यो 10 लाखको आसले यो सन्दीपको अब हेर्नुस् अब यो 10 लाख पाउने आसले अझै सन्दीप लाइसेले केस गरेर सन्दीप लाइसेले 20 लाख दिने भन्यो भने त यहाँ कोही बुझ्दैन अब सन्दीप लाइसेले 20 लाख रुपैयाँ तिर्ने खुदै त्यो केटीले होइन भनेर हैन सेम पल्साको जस्तै केस भएर सन्दीप लाइसेले अझै 20 लाख तिर्नुपर्ने अवस्था आयो भने यो देशमा कोही बस्दैन ओके अब त पछिल्लो समय सामाजिक यो केस नेता पावरवाला व्यक्ति पुलिस प्रशासनका मान्छे ठुल्ठुला पावरफुल मान्छे ठुल्ठुला यदेशमा पैसा कमाउने मान्छे ठुल्ठुला पावरमा ठुल्ठुला प्रशासनमा भएका छोराहरु ठुल्ठुला नेताका छोराहरु मन्त्री सांसदका छोराहरु जादै जान्नन् उही तपाई हामी जस्ता व्यक्ति केटाहरु कोही बस्दैन ल कोही 10 लाख कोही 5 लाख कोही 12 लाख कोही 20 लाख यो देशको कानूनै यस्तै रहेछ मेरो देशको कानून सुन्दा फेरि दया लाग्छ के ओके हामी कार्यक्रमको अन्तिममा छौ अब अन्तिममा चाहिँ तपाई सन्दीप लामिछानेको लागि चाहिँ कस्तो खालको साथ सपोर्ट र के दिन सक्नुहुन्छ ह म भन्न चाहन्छु अब सन्दीप लामिछानेको लागि यो देशमा कानून बनाउने जुन व्यक्तिहरू हुनुहुन्छ तपाईले सोच दिनु पर्यो पल्सालाई जस्तै अन्याय गर्दिनु भएन अब सन्दीप लामिछानेको लागि सन्दीप लामिछाने आउँछन् उनी आयो भने अब सन्दीप लामिछानेको कुरा हामीले त सुनेको छैनौ नि प्रश्न उले त अब के भन्छ त्यो केटी पनि खुलेर अस्ति केटीको जुन भिडियोहरू आइराछ अब त्यो फेक हो पनि भनिराछन् धेरैले रियल पनि भनिराछन् टोटली फेक त्यो टोटली फेक भनिराछन् हैन धेरैले अब त्यो कुरा के हो त वास्तविक अब केटीको बयान सुन्नु र केटाको बयान सुनिसकेपछि यो सम्बन्धी हामी बोलौँला तर अहिले चाहिँ एउटा व्यक्ति बलात्कारीको आरोप लाग्नबित्तिकै उलाई चाहिँ बलात्कारीको ट्याग चाहिँ दिनुहुन्न र यो देशमा सन्दीप लामिछानेले हत्कडी लाएर एउटा आरोपी जस्तै ल्याउन आवश्यकता छैन किनभने दुईटै बलात्कारी हुन् दुईटैको गल्ती हो एउटा सन्दीप लामिछाने मात्रै कसरी गल्ती सन्दीप लामिछानेले एउटा केटीलाई बलात्कारी गरेर उसको उलाई एउटा बलात्कार गरेर ऊ भोलि बिहानै गएर केस गर्थ्यो भने सन्दीप लामिछानेले हत्कडी लाउनु पर्थ्यो चाहे यो देशको ठुलो सेलिब्रिटी किन नहोस् यो देशको नामै किन नकमाओस् गल्ती गर्छ भने उसले सजाय पाउनुपर्छ तर एउटा बिना कसुर एउटा केटी केटा केटी सहमतिमा गएर दुईटैले गरेर दुईटैले मिलेर दुईटैले मिलेमतोमा गरेर एउटा अहिले आएर केटीले धेरै पछि एउटा व्यक्तिलाई फसाउन खोज्दाखेरि त्यहाँ चलखेल छ भन्ने बुझिन्छ हस् म तपाईँ एउटा समय संवादको लागि तपाईँले धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भयो तपाईँले र मैले मलाई भन्ने अवसर दिनुभयो युट्युब च्यानल हेरिरहनु भएको सबैलाई धन्यवाद दिँदै नमस्कार